ल हजुरलाई पर्सनल पठाउनु पर्ने हो च्याटमा? नाइ यो च्याटमा देखिरहेको छ नि सबैले यहाँनिर यहाँ YAS यहाँनिर पठाउने नेर तँलाई पठा भने छैन किन गरेर आशिष 3 जनालाई ओके त्यो पार्टलाई छोडेर अब आज हामी हिजो भर्खर हामीले सेक्युरिटी कम्प्युटर सेक्युरिटी भनेर हामीलाई त सेक्युरिटी सर्भिसेस भनेर हिजो हामीले पढाएको थियो। सेक्युरिटी सर्भिसेस हाम्रो लिटरली हेर्ने भने लेखेको त छैन तर मेरो स्क्रिन देखिरहेको छ है छ सर। ओके सो dimensions of security services मा confidentiality, integrity, availability, non-repetition, authentication यो कुराहरू चाहिँ हामीले लेखिसकेको छ र मैले हिजै भनेको छु कि we have completed this part, so यो पार्ट म डिस्कस गर्दिनँ भनेर हिजो मैले भनेको थिएँ। if you have any questions relating to this part मलाई इन्फर्म गर्नु पर्यो। केही कुरा छ यसमा छैन भने हामी अगाडि बढौँ है त। केही छ? ओके छैन भने बुझ्यो ल। त्यसपछि आज हामीले सेक्युरिटी मेकानिजम सबै लेख्ने 11.5 मा सेक्युरिटी मेकानिजम भनेर चाहिँ एउटा च्याप्टर छ हाम्रो है। च्याप्टर नेम सेक्युरिटी मेकानिजम 11.4 11 च्याप्टरको पोइन्ट 4 मा हाम्रो 11.5 मा सेक्युरिटी मेकानिजम भनेको एउटा हाम्रो यो नयाँ च्याप्टर तपाईले लेख्ने नोट डाउन प्लिज एभ्रीबडी। यो हाम्रो आजको न्यू टपिक। सो कसैलाई यो चाहिन्छ भने आई विल लेट दिस नोट शेयर गरिदिन्छु म। सो यसमा हामीले 11.5 सेक्युरिटी मेकानिजममा हामीले पढ्ने क्रिप्टोग्राफी, डिजिटल सिग्नेचर, फायरवल भनेर सबै कुराहरू यसभित्र आउँछ। 2 आवर्सको हाम्रो 2 आवर्सको आई थिंक अनलाइनमा अलिकति बढी क्लास लाग्छ भन्ने लागिरहेछ मलाई। सो लेट इट बी। सो बिफोर स्टार्टिङ सेक्युरिटी मेकानिजम भनेको के हो, किन पढ्ने, कस्तो टपिक हो भन्दाखेरि जुन हामीले हिजो मात्रै पढेको छ कि सेक्युरिटी सर्भिसेसमा 5 वटा कुरो थियो। कन्फिडेन्शियलिटी, इन्टिग्रिटी, एभाइलेबिलिटी, नन रिपिटेसन, अथेन्टिकेसन। यो कुराहरू चाहिँ सेक्युरिटी सर्भिसेसहरू हो। कुनै पनि सिस्टममा कन्फिडेन्शियलिटी छैन भने त्यो सिस्टममा सेक्युरिटी छैन भन्ने बुझिन्छ। कुनै पनि सिस्टम, कुनै पनि एप्लिकेसन, कुनै पनि वेबसाइटमा यदि नन रिपिटेसन छैन भने, यदि कसैले त्यहाँनिर केही ट्रान्जेक्सन गरेर मैले गरेको होइन भनेर पनि उसले चाहिँ भन्न सक्छ भने त्यस्तो ठाउँमा हामीले सेक्युरिटी सर्भिसेस छैन भन्ने हो। सो त्यहाँ भनिएका, त्यहाँ बुदागत रूपमा लेखिएका जुन सर्भिसेसहरू छ त्यो सर्भिसेसहरू चाहिँ सबैले सेक्युरिटी मेन्टेन गर्नलाई काम गर्छ र त्यो 5 वटा कुरा जुन लेखिएको छ ती 5 वटा लेखिएको कुराहरूलाई कस्तो टुल्सहरूले, कस्तो मेथडहरूले, कस्तो मेकानिजमहरू युज गरिन्छ त्यसको लागि चाहिँ त्यो 5 वटा कुरालाई इम्प्लिमेन्ट गर्नका लागि के कुराहरू इम्प्लिमेन्ट गरिन्छ त, कस्तो कस्तो टेक्निक्स, कस्तो कस्तो मेकानिजम्सहरू छ भन्ने कुरा चाहिँ हामीले आजको च्याप्टरमा पढ्दैछौँ। र सेक्युरिटी मेकानिजममा चाहिँ सबैभन्दा सुरुमा हामीले छानेको सब्जेक्ट अथवा हाम्रो सुरुको टपिक छ क्रिप्टोग्राफी। र क्रिप्टोग्राफीको बारेमा मैले हिजो पनि भनेको थिएँ कि क्रिप्टोग्राफी भनेको चाहिँ इट्स एन आर्ट अफ इन्फर्मेसन हाइडिङ। सो हामी सुरु नै गरौँ लेख्नलाई। व्हाट इज क्रिप्टोग्राफी? व्हाट इज क्रिप्टोग्राफी? What is cryptography? The answer is cryptography is an art of hiding information using keys. Key use गरेर हामीले इन्फर्मेसनलाई हाइड गर्छौं भने त्यसलाई हामी के भन्छौं? क्रिप्टोग्राफी भन्छौं। र इन्फर्मेसन हाइड गर्नका लागि चाहिँ हामीले अरु पनि तरिका छ, जस्तो अस्ति मैले एउटा एक्जाम्पल दिएको थिएँ स्टेगनोग्राफी भनेर। स्टेगनोग्राफी भनेको नि इन्फर्मेसन हाइडिङ नै हो, तर त्यसमा चाहिँ की युज हुँदैन। त्यसमा चाहिँ के युज हुँदैन, त्यसमा चाहिँ अरु तरिकाहरू हुन्छ। जस्तो कि एउटा फोटो हुन्छ, फोटो कसैलाई पठाउँछ, युजुअल मान्छेले त्यो फोटोमा केही पनि देख्दैन, तर त्यो फोटोलाई एउटा तरिकाबाट, एउटा एंगलबाट हेर्यो भने चाहिँ त्यहाँ केही इन्फर्मेसन राखिएको छ भने त्यस्तो तरिका भने चाहिँ इन्फर्मेसन हाइडिङलाई चाहिँ त्यसलाई हामी स्टेगनोग्राफी भन्छौं। जस्तो एउटा लेटर पुरै एउटा पेज पानाभरिको एउटा मेसेज लेखेर पठाएको छ, त्यो मेसेज पढ्दाखेरि खासै इन्फर्मेसन चाहिँ केही पनि छैन, तर त्यो मेसेज भित्र चाहिँ कुन लेटरमा चाहिँ स्पेसिफिक लेटरहरुमा चाहिँ ओइलले माथिबाट हल्का माथिबाट कोरेको छ ओइलले,
ओइलले गरेको के देखिन्छ भन्दाखेरि चाहिँ त्यस्तै त देखिँदैन, तर लाइटको अगाडि राखेर हेर्ने हो भने चाहिँ त्यो हाइलाइटेड हुन्छ त्यो टेक्स्टहरू। त्यो हाइलाइटेड टेक्स्टहरूमाबाट चाहिँ केही इन्फर्मेसनहरू लुकेको छ, केही कुरा भनिरहेछ भने नाउ द्याट आर द मेकानिजम्स अफ स्टेकेनोग्राफी। तर हामीले चाहिँ क्रिप्टोग्राफीमा चाहिँ के युज हुन्छ भने चाहिँ क्रिप्टोग्राफीमा चाहिँ किज युज हुनुपर्छ। त्यसमा किज भनेको चाहिँ के हो भन्दाखेरि की भनेको एउटा नम्बर पनि हुनसक्छ, की भनेको एउटा लेटर पनि हुनसक्छ, की भनेको कम्बिनेसन अफ दुईटै पनि हुनसक्छ, की भनेको जति लामो मेसेज हो त्यति लामो नै इनपुटको की पनि हुनसक्छ है। सो दिज आर द टेक्निक्स अफ मेकिङ किज इन क्रिप्टोग्राफी। सो पहिलो कुरा के बुझ्नु पर्यो, की हुन्छ भनेर बुझ्नुपर्छ, ठिक छ। सो हामीले पहिला यो लेखौँ, इट इज द आर्ट अफ इन्फर्मेसन हाइडिङ युजिङ किज। हजुर सर हजुर हजुर त्यो पहिला 6-7 महिना अगाडि फेसबुकमा एकचोटि भएको थियो नि, एउटा फोटो पठायो भने 3 दिनको लागि ब्यान्ड हुन्छ नि, हो त्यो नि यस्तो क्रिप्टोग्राफीमै पर्छ कि के? फोटो पठाएर ब्यान्ड गर्ने यदि फेसबुकले नै गर्छ भने आई थिङ्क द्याट इज द रोल अफ मसिन लर्निङ, त्यो त एआईतिर जान सक्छ। किन भन्दा त्यो फोटोको त्यो पठाएको 2-3 मिनटमै ब्यान्ड हुन्छ क्या। लाइक एउटा मान्छेको बिचको साइडमाको फोटो थियो, त्यस्तो हेर्दा नि केही थिएन होइन। आई थिङ्क त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेबी फेसबुकमा पनि त्यस्तो थुप्रै, फेसबुकमा छोडौँ न, गुगलमै त्यस्तो धेरै एउटा सर्च गर्यो भने चाहिँ हुन्छ नि पेजहरू उल्टो हुने, गुगल लेखेको जुन त्यो हुन्छ त्यो गुगल लेखेको तलमाथि बन्ने, त्यो आई थिङ्क त्यो कुनै इन्टेन्सनली कसैको लागि फनको लागि लेखेको अथवा ग्लिचेस त नभनौँ, किन गुगलले ग्लिचेस राख्ने काम त गर्दैन। त्यस्तो थुप्रै कुराहरू छ, त्यो चाहिँ यसमा परेन। यसमा चाहिँ के पर्यो भन्दाखेरि हामीले डेटाहरू ट्रान्समिसन गर्दाखेरि, हामीले एक ठाउँदेखि अर्को ठाउँमा डेटाहरू ट्रान्समिसन गरिरहँदाखेरि चाहिँ त्यो डेटा, त्यो इन्फर्मेसन, त्यो मेसेजहरू चाहिँ कसरी सिक्योरली कम्युनिकेट गर्ने त, त्यसको लागि हामीले चाहिँ क्रिप्टोग्राफी युज गर्छौँ। र क्रिप्टोग्राफी युज गर्दाखेरि चाहिँ के युज हुन्छ। सो यहाँ मैले भनिरहेको छु इन्फर्मेसन हाइडिङ भनेको के हो, त्यसमा यहाँ तल पनि लेख्दैछौँ है। इन्फर्मेसन हाइडिङ भनेको के हो त भन्दाखेरि इन्फर्मेसन हाइडिङ भनेको टु कन्भर्ट रिडेबल मेसेज इन्टु अनरिडेबल फर्म। रिडेबल मेसेजलाई अनरिडेबल फर्ममा कन्भर्ट गर्नु भनेको चाहिँ इन्फर्मेसन हाइडिङ हो। र इन्फर्मेसन हाइडिङ गर्नलाई चाहिँ हामी क्रिप्टोग्राफी युज गर्छौँ। अब त्यो कसरी गर्छौँ भन्ने कुराहरू हामी स्टेपमा आउँछौँ र त्यसपछि के कुराहरू आयो भने हामी लेख्दैछौँ है पहिला। सो इन्फर्मेसन हाइडिङमा चाहिँ टु कन्भर्ट रिडेबल मेसेज इन्टु अनरिडेबल फर्म। अब इन्फर्मेसन हाइडिङमा युज हुने टर्मिनोलोजीहरू चाहिँ धेरै छ, धेरैभन्दा धेरै नै छ। के हो भन्ने कुराहरू चाहिँ हामी 1 बाई 1 आउँछौँ, जसमा चाहिँ पहिला एउटा यो फिगर बनाऊ र फिगर बनाउँदाखेरि यो फिगरलाई एक्सप्लेन गर्छु। माथिको सारिसकेको छ होला है? ओके, सबैले केही नबोल्यो भने मैले सबैलेको मौन समर्थन भनेर बुझेँ। ल अब मैले के गरेँ भन्दाखेरि यो मेसेज भनेको हामीले युजली लेख्ने मेसेज बनाउने भन्नुभयो। यो फिगर पहिला म एक्सप्लेन गर्छु, बनाउँदै गर्दा पनि भयो। यो जुन मेसेज छ यो मेसेजलाई चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ रिडेबल मेसेज हो। यसलाई हामी के भन्छौँ, पीटी भनेको यहाँ हेर्ने भने प्लेन टेक्स्ट। प्लेन टेक्स्ट भनेको प्लेन, मजाले देख्न सकिने, पढ्न सकिने, बुझ्न सकिने। हामीले फोटो हो कि भिडियो हो कि के हो त यो। सो जनरली हामीले यहाँ टेक्स्ट भनेर चाहिँ यो चाहिँ एउटा मैले मेसेज पठाइरहेको छु, एउटा लेटर लेखेर लेटरहरूको कम्बिनेसन छ पठाइरहेको छु। यो चाहिँ कहाँबाट पठाइरहेको छु भन्दा सेन्डरबाट पठाइरहेको छु मैले है। यो प्लेन टेक्स्ट भन्छ यसलाई, पढ्न सक्ने मेसेजलाई। यो प्लेन टेक्स्टलाई यो ई भनेको इन्क्रिप्सन पनि भन्छ, यसलाई कुनै बेला इन्कोड पनि भन्छ। सो इन्कोड गर्नु भनेको चाहिँ, इन्क्रिप्सन गर्नु भनेको चाहिँ प्लेन टेक्स्टलाई साइफर टेक्स्ट भन्छ। सिटी भनेको चाहिँ साइफर टेक्स्टमा कन्भर्ट गर्ने प्रोसेसलाई हामी इन्क्रिप्सन भनेर भन्छौँ। सो यो इन्क्रिप्सन गर्दाखेरि चाहिँ हामीले एउटा यहाँनिर की युज गरेर हुन्छौँ। यो की भनेको के हो भनेर हामीले भन्यौँ, लेटर हुनसक्छ, नम्बर हुनसक्छ, कम्बिनेसन अफ बोथ हुनसक्छ, जे पनि हुनसक्छ। सो यो की युज गरेर हामीले यो चाहिँ इन्टरनेटको थ्रुबाट, यो चाहिँ हामीले इन्टरनेट भनेर बुझाउनु खोजेको हो। सो यो इन्टरनेटको थ्रुबाट चाहिँ हामी ट्रान्सफर गरेर छौँ सेन्डरबाट रिसिभर एन्डमा। सो रिसिभर एन्डमा के पाउँछ, साइफर टेक्स्ट नै पाउने हो उसले। र साइफर टेक्स्टले चाहिँ के गर्छ भन्दाखेरि डी भनेको डिक्रिप्सन भनेको यसलाई घरिघरि हामी डिकोड पनि भन्छौँ। डिकोड भनेको इन्क्रिप्सनको उल्टो। इन्क्रिप्सनको उल्टो भनेको
साइफर टेक्स्ट यानी कि पढ्न नसकिने मेसेजलाई प्लेन टेक्स्टमा कन्भर्ट गर्छ। प्लेन टेक्स्ट भनेको पढ्न सकिने, पढ्न नसकिनेलाई पढ्न सकिने टेक्स्टमा कन्भर्ट गर्नु भनेको प्लेन टेक्स्ट। र प्लेन टेक्स्टमा कन्भर्ट गर्ने प्रोसेसलाई डिक्रिप्सन भन्छौँ। र यो डिक्रिप्सन गर्दाखेरि पनि हामीले की नै युज गरेको हुन्छ। जुन कीले इन्क्रिप्ट गर्यो त्यो कीले डिक्रिप्ट गरिरहेको छ भने के दुईटैको भ्यालु के भनेर भनिरहेछ। सो यसरी डिक्रिप्सन हुन्छ र डिक्रिप्सन भइसकेपछि पाउने भनेको जुन ओरिजिनल मेसेज हो त्यो मेसेज चाहिँ यसरी यहाँनिर ट्रान्समिट भइरहेको छ। र ट्रान्समिट हुँदाखेरि अस्तिदेखि कुराहरू छ, यो भनेको हाम्रो बब हो मान्ने हो भने इफ दिस इज ए बब एन्ड इफ दिस इज एन एलिस, एलिसले बबलाई मेसेज पठाइरहेको भने यहाँ बिचमा सपोज डार्थ भन्ने अर्को मान्छे छ, यो डार्थ भन्ने मान्छेले चाहिँ यसरी यहाँ हेर्ने भने इन्टरसेप्ट गरेर हेर्छ भने उसले साइफर टेक्स्ट मात्रै पाउँछ। र यो साइफर टेक्स्ट मात्रै पाएर उसले केही पनि बुझ्दैन। सो यो डार्थले यो मेसेजमा के छ भनेर पढ्नु पर्यो भने डार्थ हेज टु नो दिस कीको भ्यालु थाहा हुनुपर्छ, अनि मात्रै डार्थले त्यसलाई डिकोड गर्न सक्छ अथवा डिक्रिप्ट गर्न सक्छ, अनि मात्र उसले ओरिजिनल मेसेज पाउन सक्छ। यदि कसै गरी डार्थले कीको भ्यालु पत्ता लगायो भने एन्ड देन आवर मेसेज इज कम्प्रोमाइज, हाम्रो मेसेज चाहिँ कम्प्रोमाइज हुन्छ। सर हजुर, यो की भने एक्ज्याक्टली चाहिँ के हो? की भनेको इट डिपेन्ड्स। जस्तो कि हाम्रो एसिमेट्रिक र सिमेट्रिक अल्गोरिदम भन्छ क्रिप्टोग्राफीमा, त्यसमा धेरै खालको अल्गोरिदमहरू हुन्छ। जस्तो कि हामीले पढ्ने भनेको अब जस्तो सिमेट्रिकमा सिमेट्रिक अल्गोरिदम त क्लासिकल भन्छ त्यसलाई चाहिँ हामी, सिजर साइफर भन्यो भने त्यसमा की भनेको एउटा नम्बर युज हुन्छ। हामीले चाहिँ अब हिल साइफर भन्यो भने चाहिँ त्यसमा एउटा म्याट्रिक्स हुन्छ, म्याट्रिक्स नभनौँ त्यसमा एउटा लेटर हुन्छ भनौँ न, एबिसिडिई भनेर चाहिँ स्ट्रिङ हुन्छ। अब हामीले अब वान टाइम प्याड भन्छ, ओटिपी भन्छ, त्यसमा गर्ने भने जति लामो टेक्स्ट त्यति नै लामो मेसेज किज हुन्छ। अब जनरली के बुझाउँछ की भनेको चाहिँ एउटा त्यो मेसेजलाई उल्टो पुल्टो बनाउनको लागि गरिने एउटा युज हुने एउटा इन्फर्मेसन हो। अब हामीले एइएस डिएसतिर जाने भने 128 बिट डिएसमा 32 बिटको की युज गरिन्छ। 32 बिट भनेको 2 मा जाने भयो। अब एएसमा गयो भने 2 128 भनेको जति लामो की भयो उति नै सेक्युर भयो त्यो की भन्ने कुरा यसमा चाहिँ आउने हो। सो की भनेको माथि लेखेन, इट क्यान बी ए लेटर, इट क्यान बी ए integer, it can be a string, it can be a combinations of both. It can be as long as the message. प्र्याक्टिकल इक्जाम्पल दिनु न। हो, हामी प्र्याक्टिकल इक्जाम्पल गर्छौँ। आज हामी मस्तसँगले प्र्याक्टिकल इक्जाम्पल गर्छौँ। पहिला यति गर्दै जाउँ, हामी क्रिप्टोग्राफी पहिला सकौँ। यो क्रिप्टोग्राफीको यो इमेज बुझ्ने मान्छेले त्यसपछि उसलाई तल डिजिटल सिग्नेचर भन्ने छ, त्यो पनि यसैमा रिलेटेड छ। यो बुझ्यो, त्यो पनि बुझ्यो, पुरा क्लास। ल पहिला यो सारी सकौँ। एकैछिन माथि लानु। फिगर भन्दा अलिकति तल गर्नु न। ल अब यहाँ लेख्यो एम भनेको मेसेज, पिटी भनेको प्लेन टेक्स्ट, सिटी भनेको साइफर टेक्स्ट, ई भनेको इन्क्रिप्सन अथवा इनकोड पनि भन्छ, डी भनेको डिक्रिप्सन डिकोड पनि भन्छ, के भनेको किज भयो, पिटी भनेको चाहिँ रिडेबल मेसेज हो, सिटी भनेको अनरिडेबल मेसेज हो, साइफर टेक्स्ट जसलाई हामी भन्छौँ, ई भनेको इन्क्रिप्सन अल्गोरिदम हो अथवा एउटा फङ्सन हो जसले के गर्छ, द्याट कन्भर्ट्स प्लेन टेक्स्ट इन्टु साइफर टेक्स्ट। अनि डी भनेको अपोजिट अफ इन्क्रिप्सन यानी कि साइफर टेक्स्टलाई प्लेन टेक्स्टमा कन्भर्ट गर्छ। यो पनि लेखिसक्यो यहाँसम्म? लेख्यो। यो पनि यताको पनि सारिसक्यो है। यदि कसैले सारिसकेको छैन भने भन्ने त। फिगरको तलको सारे छैन सर, एकछिन है। यो सारिहाल्नु छिटो। हामीसँग अझै 35 मिनट छ। आई थिङ्क एउटा हामी जुलियस सिजर एउटा इन्क्रिप्सन अल्गोरिदम ट्राई गर्छौँ र भोलि हामी क्रिप्टोग्राफी भन्ने सब्जेक्टमा आफै पढाउने हो। हामी यदि भेट भइन्छ भने विल डिस्कस लट अबाउट क्रिप्टोग्राफी। सो यहाँदेखि तल भनेको चाहिँ हामीले टाइप्स अफ क्रिप्टोग्राफिक मेथड भनेर भनेको छ।
सो क्रिप्टोग्राफीमा पनि दुई तरिकाले गरिन्छ है। सो पनि सारिहालौँ है। दुईटा तरिका छ, एउटा भनेको सिमेट्रिक इन्क्रिप्सन पनि भन्छ, अर्कोलाई चाहिँ एसिमेट्रिक इन्क्रिप्सन क्रिप्टोग्राफी अथवा एसिमेट्रिक इन्क्रिप्सन पनि भन्छ, एसिमेट्रिक क्रिप्टोग्राफी पनि भन्छ। हेलो हेलो सर, तपाईँको आवाज आएन। हेलो हेलो, म बोलेकै छैन भाइ। सक्यो दुईटा। सक्यो सर, त्यो फिगर नि बनाउने हो सर। नै म भन्छु पहिला सिमेट्रिक र एसिमेट्रिक किन भनेको। सिमेट्रिकको अर्थ के हुन्छ, हामीले के पढेको छौँ, व्हाट डु यु मिन बाइ सिमेट्रिक। सिमेट्रिकको भोकाबुलेरीमा के छ मिनिङ, शाब्दिक अर्थ के हुन्छ भन त। यदि यो गोलो सब्जेक्ट छ, यसलाई मैले बिचमा यसरी कट गरेँ भने ओहो पाङ्गो भयो है। बिचमा मैले काट्दाखेरि यताको भाग र यताको भाग सिमिलर सेम छ भने त्यसलाई हामी के भन्छौँ, सिमेट्रिक भन्छौँ। तर यस्तो कुनै पनि चिज छ, त्यो चिजलाई मैले बिचबाट काटेँ भने त्यसको दायाँ भाग र बायाँ भाग चाहिँ सेम भएन भने त्यसलाई हामी एसिमेट्रिक भन्छौँ शाब्दिक अर्थमा है। अब सिमेट्रिक इन्क्रिप्सन र एसिमेट्रिक इन्क्रिप्सन भनेको चाहिँ के हो भने, जस्तो यहाँ तल फिगर मैले बनाइसकेको छु, यो फिगरमा एकचोटि हेर्नु है त। ओके, पहिला त हामी यहाँ K1 छ मानौँ, यहाँ पनि K1 छ भनेर मानौँ है। अब के कुरा बुझौँ भने, यदि इन्क्रिप्सन गर्दाखेरि मैले K1 भन्ने की युज गरेँ, अरूमा ध्यान दिनु भएन। यो मेसेज हो, यो इन्क्रिप्सन भयो। यहाँ प्लेन टेक्स्ट हुन्छ, यहाँ साइफर टेक्स्ट हुन्छ, यो कुरा हामीले भनिसकेको हो। यो प्लेन टेक्स्ट हो, डी भनेको डिक्रिप्सन हो, की भनेको के हो। अब यदि मैले इन्क्रिप्सन गर्दाखेरि कुनै पनि मेसेजलाई इन्क्रिप्ट गर्दैछु, इन्क्रिप्ट गर्दाखेरि मैले एउटा की युज गरेँ, K1 भनेर की युज गरेँ, र उता डिक्रिप्ट गर्दाखेरि पनि यदि मैले त्यही कीलाई नै मैले चाहिँ युज गरिरहेको छु र दुईपट्टिकै कीहरू चाहिँ सेम छ, इन्क्रिप्सन र डिक्रिप्सन गर्दा सेम की छ भनेको, यदि मैले यसलाई यहाँ बिचबाट सट्ट काट्दाखेरि यतापट्टि त्यही की, यतापट्टि पनि त्यही की छ भने नाउ द्याट इज कल्ड सिमेट्रिक इन्क्रिप्सन। अब यो सिमेट्रिक इन्क्रिप्सनमा के हुन्छ भन्दाखेरि, अब यो कीले इन्क्रिप्ट गर्यो र त्यही कीले डिक्रिप्ट गर्यो भनेपछि त यदि यो की कसैले थाहा पायो, कसैले यो की भेटायो भने त त्यो त यो डार्क भन्ने मान्छेले त्यो कीको भ्यालु थाहा पायो, K1 को भ्यालु थाहा पायो भने त आरामले उसले त डिक्रिप्ट गर्न सक्ने भयो। त्यसैले गर्दाखेरि सिमेट्रिक इन्क्रिप्सनमा चाहिँ के गर्नुपर्छ भन्दा, जुन कीले इन्क्रिप्ट र डिक्रिप्ट गर्दैछ नि त्यो कीलाई चाहिँ लुकाउनु पर्ने रहेछ, प्राइभेट राख्नुपर्ने, त्यसलाई चाहिँ सिक्रेट राख्नुपर्ने रहेछ। त्यसैले सिमेट्रिक कीलाई हामी के पनि भन्छौँ, सिक्रेट की इन्क्रिप्सन पनि भन्छ, कहिलेकाहीँ प्राइभेट की इन्क्रिप्सन पनि भनेर भन्छ। भने एसिमेट्रिक भनेको चाहिँ यदि हामीले यहाँनिर K1 भन्ने की युज गर्ने इन्क्रिप्सन गर्दाखेरि र K2 मा चाहिँ अर्को डिक्रिप्सनमा चाहिँ K2 भनेको, यसमा चाहिँ सेम होइन कि हामी डिफ्रेन्ट कीहरू युज गर्छौँ। डिफ्रेन्ट की, इन्क्रिप्सन एउटाले गर्ने, डिक्रिप्सन अर्कै कीले गर्ने। यसरी बिचमा यसलाई त्यतिखेर त्यसरी बिचमा काट्ने हो भने, लुकिङ फ्रम द पर्सपेक्टिभ अफ की दुईतिर अलग अलग भएकोले एसिमेट्रिक भयो। त्यसैले यसलाई हामी एसिमेट्रिक इन्क्रिप्सन पनि भन्छ। र एसिमेट्रिक इन्क्रिप्सनको अर्को नाम चाहिँ पब्लिक की इन्क्रिप्सन पनि भन्छ। पब्लिक की किन भन्यो त फेरि भन्दाखेरि चाहिँ, यो जुन इन्क्रिप्सन गरेको की हुन्छ, यो कीलाई चाहिँ हामी के भन्छौँ, पब्लिक की भन्छौँ। पब्लिक किन भन्दाखेरि यो की चाहिँ सबैलाई थाहा हुन्छ, यो की डार्कलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ, तिमीलाई पनि थाहा हुन्छ, इन्क्रिप्सन गर्ने मान्छेलाई पनि थाहा हुन्छ, डिक्रिप्सन गर्ने मान्छेलाई पनि थाहा हुन्छ। बट स्टिल K2 चाहिँ थाहा हुनु भएन। फेरि जस्तो मैले साइफर टेक्स्ट पनि पाएँ अनि मैले की पनि पाएँ, जुन कीले इन्क्रिप्ट गरेको त्यो की पनि पाएँ भने पनि मैले त्यसलाई डिक्रिप्ट गर्न सक्दिनँ। त्यसको लागि चाहिँ मलाई K2 भन्ने भ्यालु नै चाहिन्छ, र यो K2 भन्ने भ्यालु निकाल्नको लागि यो K2 भन्ने चाहिँ सिक्रेट राख्नु पर्यो यसलाई चाहिँ फेरि। त्यसैले
एसिमेट्रिक इन्क्रिप्सनमा एउटा चाहिँ पब्लिक की हुन्छ, अर्को चाहिँ प्राइभेट की हुन्छ। त्यसैले यतातिर पब्लिक की हुने भएकोले एसिमेट्रिकको अर्को नाम भनेको पब्लिक की इन्क्रिप्सन पनि। कुरा बुझ्यो? कसैलाई क्वेसन छ? सर हजुर, त्यो पब्लिक की इन्क्रिप्सन चाहिँ किन राखिरहेको हामीले? पब्लिक की इन्क्रिप्सन भनेको चाहिँ किन राखेको भन्दाखेरि त्यो चाहिँ सबैलाई थाहा होस् भन्नको लागि। अनि मतलबै भएन इन्क्रिप्सन राखेको त, त्यो थाहा होस्, त्यसको मिनिङै त्यसको उल्टो छ, नथाहा होस् भनेर। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पब्लिक की किन हुनु पर्यो भन्दाखेरि जस्तो कि मानिलियो म यो टिचर, तिमीहरू सबै मेरो स्टुडेन्ट, अब मैले कम्युनिकेसन गर्नु पर्यो, ठिक छ? मैले कतिवटासँग गर्नु पर्यो, मैले भावुकसँग गर्नु पर्यो, मैले उता यो के भन्छ कौस्तुभसँग गर्नु पर्यो भने हरेकचोटि मैले के गर्नु परिरहेछ त? हामी दुईजना बिचमा हरेक दुईजना, मैले भावुकसँग एउटा की युज गर्छु, तिमीसँग अर्को की युज गर्छु, अर्कोसँग अर्को की भनेको मैले धेरैवटा की राख्नु पर्यो क्या मसँग कम्युनिकेसन गर्नु पर्यो भनेर। त्यसले गर्दा अलिकति हिडियस भएर गयो। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यदि तिमी मलाई इन्क्रिप्सन गर्ने भने मेरो इन्क्रिप्सन गर्नलाई मेरो की चाहिँ 201 हो, मलाई यसमा 201 मा इन्क्रिप्ट गर भनेर म भनिदिन्छु क्या सबैले। अनि जसले पनि मलाई कम्युनिकेसन गर्छ उसले मलाई यो नम्बरले इन्क्रिप्ट गरिदिन्छ। उसले पनि गर्छ, उसले पनि गर्छ, उसले पनि मलाई इन्क्रिप्ट गरेर मलाई पठाउँछ, ठिक छ? अब यसमा इन्ट्रेस्टिङ कुरो, मजाको कुरा चाहिँ के छ भन्दाखेरि यो K1 र K2 भन्ने छ मैले गरेको इन्क्रिप्सन गरिरहेको भ्यालु र मैले डिक्रिप्सन गर्ने भ्यालु चाहिँ एक आपसमा रिलेटेड हुन्छ। रिलेटेड कसरी हुन्छ भन्दाखेरि यसमा चाहिँ प्राइम नम्बरको काम आउँछ फेरि। अब प्राइम नम्बर भन्छ क्या, यो प्राइम नम्बर हामीले प्राइम नम्बरका धेरै पढेको छ। प्राइम नम्बर भनेको चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा छ। भन्नु खोजेको कुनै पनि एउटा नम्बर प्राइम हो कि होइन भनेर भन्नका लागि हामीलाई एकदमै झन्झटिलो कुरो हो, यो मान्छेलाई पनि झन्झटिलो कुरो हो। जस्तो सानो नम्बर भन्न सक्छौँ हामी, यो जस्तो कि मानिलिउँ न यो के भन्छौँ 21 भनेको प्राइम नम्बर हो कि होइन भन्दा यो प्राइम नम्बर होइन, किनभने यो त 2 ले पनि डिभाइड हुन्छ, 7 ले भन्न सक्छौँ। 29 चाहिँ हो कि होइन हो, यो प्राइम नम्बर हो किन भन्दाखेरि 29 आफैले मात्रै डिभाइड गर्छ र 1 ले मात्रै डिभाइड हुन्छ, यो भन्न सक्छौँ। बट what if मैले 273299 यो नम्बर प्राइम नम्बर हो कि होइन भनेर भन्यो भने सायदै मुस्किल छ, भन्नका लागि मुस्किल छ। भन्नका लागि कसरी मुस्किल छ भन्दाखेरि यसमा हाम्रो मिलर रबिन अल्गोरिदमको कुराहरू आउँछ, पछि धेरै धेरै कुराहरू आउँछ। भन्न खोजेको हामीले यो गर्दाखेरि दुईटा ठुलो प्राइम नम्बर लिने अनि दुईटा ठुलो प्राइम नम्बरको बिचमा एउटा यो नम्बर निकाल्छौँ। त्यो नम्बर भनेको x हुनेछ। यो नम्बर चाहिँ हाम्रो के हुनेछ, x र y भन्ने दुईटा नम्बर होला, मानिलिउँ दुईटा प्राइम नम्बरको बिचमा। यो y भन्ने भ्यालु चाहिँ सबैलाई थाहा हुन्छ क्या यहाँनिर K1 मा, तर यो x भन्ने भ्यालु चाहिँ जुन यो दुईटा प्राइम नम्बरबाट आएको हो त्यो दुईटा प्राइम नम्बरबाट आएको भ्यालु चाहिँ थाहा हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ हो रिलेसन छ x र y मा, तर त्यो रिलेसन पत्ता लगाउने हो भने जुनी जान्छ। जुनी किन जान्छ भने कुनै पनि एउटा नम्बर प्राइम नम्बर हो कि होइन भन्नका लागि यसको लागि सबै पोसिबल केसेसहरू चेक गर्नुपर्ने हुन्छ र पोसिबल केसेसहरू चेक गर्दै जाँदाखेरि चाहिँ यो होइन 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 भनेपछि मात्रै यो चाहिँ प्राइम नम्बर हो। कम्पोजिट होइन, कम्पोजिट होइन, कम्पोजिट होइन, यो यत्रो नम्बर छ, यत्रो नम्बर पटक नै ट्राई गर्नु पर्यो क्या यो प्राइम नम्बर हो कि होइन भनेर। र यत्रो नम्बर पटकै ट्राई गर्दाखेरि कतै पनि कम्पोजिट होइन प्राइम नम्बर हो भनेर भन्न सक्दैन। सो लास्टमा यो चाहिँ कम्पोजिट नम्बर होइन भनेर कन्फर्म भइसकेपछि नाउ दिस इज ए प्राइम नम्बर हो भन्ने कुरा आउँछ। सो यसको लागि चाहिँ हामीलाई इभन कम्प्युटरले पनि त्यो स्टेप्सहरू, त्यो नम्बरहरू चाहिँ धेरै हुने भएकोले गर्दाखेरि एकदमै हेक्टिक टास्क हो यो, जसले गर्दाखेरि चाहिँ यो प्राइम नम्बरको जुन एउटा सिक्युरिटी छ यही प्राइम नम्बरको प्रोपर्टीलाई एक्सप्लोइट गरेर चाहिँ हामीले एसिमेट्रिक इन्क्रिप्सनमा युज गर्छौँ। सो अब हामी डेफिनेसन लेखौँ है, सिमेट्रिक इन्क्रिप्सनमा लेखौँ त। सिमेट्रिक इन्क्रिप्सनमा लेख्ने
सिमेट्रिक इन्क्रिप्सनमा if same key is used in both encryption and decryption. It is called symmetric. यसलाई के भन्छ सिमेट्रिक इन्क्रिप्सन भन्छ. सो फिगर बनाउने यहाँ मेसेज इन्क्रिप्सन यहाँ चाहिँ अझै नाम बनाउने यो डिक्रिप्सन यो मेसेज भन्छ र यहाँ युज गर्दाखेरि मैले K1 भन्ने की युज गरेँ र यहाँ पनि मैले चाहिँ K1 भन्ने की युज गरेँ भनेको यो दुईटै भ्यालु के छ सेम छ. सो दिस इज सिमेट्रिक इन्क्रिप्सन. अब यसमा के भयो त भन्दाखेरि सिमेट्रिक इन्क्रिप्सनमा त यो की त थाहा पायो भने त मेसेज त सबैले थाहा पाउने भयो. सो के गर्नु पर्यो भन्दाखेरि द मेसेज हैज टु बी केप्ट सेपरेट. द की must be kept secret. The key must be kept secret. So it is also called private key or secret key encryption. तो के भन्छ यो इन्क्रिप्सन गर्दा युज गर्ने की हामीले लुकाउनु पर्छ नत्र अरूले पनि थाहा पाउँछ. त्यसैले गर्दा त्यो लुकाउनु पर्ने की भएकोले त्यो कारण सिक्रेट भएकोले यसलाई हामी के पनि भन्छौँ प्राइभेट की राख्नु पर्ने हुन्छ. प्राइभेट की पनि भन्छौँ अथवा यसलाई हामी सिक्रेट की इन्क्रिप्सन पनि भनेर भन्छौँ. सिमेट्रिक इन्क्रिप्सनलाई चाहिँ सर हो सिमेट्रिक इन्क्रिप्सनको की चाहिँ लुकाउनु पर्छ नत्र अरूले थाहा पाउँछ नि त. त्यसैले त्यो सिक्रेट राख्नुपर्छ प्राइभेट राख्नुपर्छ. त्यसैले त्यसलाई सिक्रेट की अथवा प्राइभेट की इन्क्रिप्सन पनि भन्छ. अनि यसमा अर्को झमेला पनि छ. अर्को झमेला के छ भन्दा मैले मेसेज चाहिँ इन्क्रिप्ट गरेँ अनि पठाइ पनि दिएँ. जुन कीले इन्क्रिप्ट गरेको छु त्यो कि त डिक्रिप्टर उतातिर चाहिँ रिसिभरलाई पनि थाहा हुनु पर्यो नि त. सो उसलाई मैले त्यो की पनि पठाउनु पर्यो क्या फेरि. अब ठिक छ मेसेज सँगसँगै की पनि पठाउनु पर्यो. मेसेज सँगसँगै की पनि पठाउनु पर्यो भनेको एकै ठाउँबाट नपठाउने डिफ्रेन्ट च्यानल युज गर्ने. मैले मेसेज चाहिँ एउटा फेसबुकबाट पठाएँ भने अब की चाहिँ उता भाइबरबाट अर्को पेज हो त्यसरी पठाउनु पर्यो. सो लास्ट पोइन्टमा के लेख्नु पर्यो भन्दाखेरि द की अल्सो need to the key is also sent to receiver. The key also sent to receiver. The key is also sent to receiver using different channel. Different secure channel भनौँ है. different secure channel. की पनि पठाउनु पर्यो भने न त की पठाएन भने त उता रिसिभरले नि त त्यही प्लेन टेक्स्ट साइबर टेक्स्ट त पाउने भयो. हजुर यो की हैन सेक्युर च्यानलबाट पठाउने भने त मेसेजै सेक्युर च्यानलबाट पठाइदियो हैन.
सेक्युर च्यानल भनेको कस्तो नि फेरि अब जब हामीले जे कुरा पनि पठाउँदैछौँ मेसेज पठाउँदैछौँ भने मेसेज पठाउनु अब सेक्युर च्यानल भन्दाखेरि अब त्यो चाहिँ मेसेज पठायो अनि कि भनेको अब जस्तो त्यो चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो वाइफाईको पासवर्ड जस्तै वाइफाईको पासवर्ड सेक्युर राख्ने हो भने त अब त्यही हो नथिङ इज सेक्युर भन्दा पहिलो कुरा भनिहाल्छ है सो हामीले ट्रान्समिट गर्दाखेरि डे टु डे बेसिसमा चेन्ज गर्दाखेरि हरेक दिन सेक्युर च्यानल भन्नु हुँदैन कुनै इम्पोर्टेन्ट मेसेज छ भने जस्तो कि अब तिम्रो क्वेसन्सको एन्सरलाई मैले भन्नु पर्दाखेरि आई थिङ्क त्यो क्वेसन त अब जस्तो सोध्नु पनि पर्छ तिमीले है तर मैले भन्नु खोजेको चाहिँ कुनै पनि इन्क्रिप्सन अल्गोरिदममा कुनै पनि कीहरू चाहिँ कुनै पनि मेथड युज गरेको छ अल्गोरिदम युज गरेको छ त्यो अल्गोरिदम चाहिँ सेक्युर छ भनेर दुईवटा कुरालाई त्यसलाई चाहिँ भन्छ कि एउटा चाहिँ इकोनोमिकली सिक्योर एउटा चाहिँ कम्पिटिसनली सिक्योर भन्छ क्या जस्तो कि मानिलिउँ मैले कुनै पनि एउटा मेसेज इन्क्रिप्ट गरेँ र त्यो इन्क्रिप्सन मेथड चाहिँ मैले एटिएममा युज गरेको छु एटिएम डिभाइस हुन्छ नि हाम्रो एटिएम मसिनमा युज गरेको छु र एटिएम मसिनमा चाहिँ अर्को कोही आएर एटिएम मसिनको पासवर्डै ब्रेक गरेर उसले पैसा निकाल्यो उसले 10 लाख पैसा निकाल्यो तर त्यो 10 लाख पैसा निकाल्दाखेरि उसले त्यो गर्नलाई चाहिँ त्यो ब्रेक गर्नको लागि चाहिँ उसले 11 लाख खर्च गर्छ भने त्यो बेला के भन्छ भने त्यो एटिएम मसिनमा युज गरेको अल्गोरिदम चाहिँ सेक्युर छ भनेर भन्छ है फेरि ठिक छ अनि अर्को कम्प्युटेसनली सिक्योर भनेको चाहिँ जस्तो कि मैले एउटा कुनै मेसेज लेखेको छु मानिलियो एकदमै डरलाग्दो मेसेज जस्तो कि भन्दाखेरि कोटेश्वरमा भोलि कसैले बाहिर नहुने कोटेश्वर चोकमा भोलि 7 बजे बम पड्काइदियो भनेर एउटा मेसेज पठाएँ मैले ल मानिलियो र यता बिचमा पुलिसले चाहिँ त्यसलाई अब डिक्रिप्ट गर्दैछ अनि पुलिसले डिक्रिप्ट गर्यो तर पुलिसले डिक्रिप्ट गर्दाखेरि चाहिँ पर्सिपल्ट बिहान भइसकेको छ भने त्यो मैले युज गरेको अल्गोरिदम क्रिप्टोग्राफिक अल्गोरिदम चाहिँ कम्प्युटेसनली सिक्योर भयो किन भन्दा बम त पड्किसक्यो पछाडि मात्र थाहा पायो सो तिमीले भने जस्तै मेसेज नै सिक्योर च्यानलबाट पठाउने भन्ने कुरा चाहिँ अलिकति आउट अफ टपिक जस्तो गयो यसमा चाहिँ है सो अब हामीले यहाँ याद गर्नुपर्ने दुईवटा कुरा भयो एउटा भनेको चाहिँ सिमेट्रिक की भनेको चाहिँ दुईटै इन्क्रिप्सन डिक्रिप्सन गर्दा एउटै की युज गर्ने भयो त्यो एउटै की युज गर्ने भएकोले त्यसलाई लुकाउनु पर्यो लुकाउनु परेकोले त्यसलाई सिक्रेट की इन्क्रिप्सन पनि भन्दो रहेछ सिमेट्रिकलाई अथवा अर्कोमा चाहिँ प्राइभेट की इन्क्रिप्सन पनि भन्दो रहेछ अनि त्यो इन्क्रिप्सन चाहिँ एउटै की युज गर्नु भएकोले मैले इन्क्रिप्टेड मेसेज पठाएँ सँगसँगै उसलाई चाहिँ मैले की पनि पठाउनुपर्छ त्यो चाहिँ अर्को कुनै च्यानलबाट पठाउनु पर्यो सिक्योर च्यानलबाट भनेर भन्छ यो भयो हाम्रो सिमेट्रिक इन्क्रिप्सन अथवा सिमेट्रिक क्रिप्टोग्राफीको बारेमा अब एसिमेट्रिक क्रिप्टोग्राफीको बारेमा भन्यो भने यहाँ माथि लेखेछौँ हामीले फेरि सो एसिमेट्रिक इन्क्रिप्सनमा चाहिँ यो फिगर बनाउँ सबैजनाले हामीले फिगर बनाउने सक्दैन त हो एसिमेट्रिक इन्क्रिप्सन भनेको इन्क्रिप्सन गर्दाखेरि डिफ्रेन्ट कीले हामीले इन्क्रिप्सन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ एसिमेट्रिक सो यहाँ चाहिँ के छ यो चाहिँ दुईटा चाहिँ K1 र K2 डिफ्रेन्ट कीले इन्क्रिप्सन र डिक्रिप्सन गरेर छ र इन्क्रिप्सन गर्ने की चाहिँ पब्लिक हुन्छ सबैलाई थाहा हुने भयो र डिक्रिप्सन गर्ने की चाहिँ प्राइभेट हुने भयो अनि यसको अर्को नाम के पनि भयो पब्लिक इन्क्रिप्सन सो लेख्ने डेफिनेसनमा सबैले एसिमेट्रिक इन्क्रिप्सनमा when different keys are used for encryption and decryption when different keys are used for encryption and decryption are used for encryption and decryption it is called asymmetric encryption next point one key is called public key अथवा यहाँ मुनि लेखौँ यहाँ लेखिदिएको छ है one key अनि that is public key is known to everyone which is used to encrypt another key is called one key is public known to everyone which is used to encrypt and another key is called
another key is kept secret or private. Next point ma, therefore it is also known as asymmetric अर्को नाम भनेको public key बाबुभाइका दोस्रा नाम आतंक भने जस्तै एसिमेट्रिक को अर्को नाम पब्लिक की इन्क्रिप्सन पनि हो। सर फिगर पनि बनाउनु पर्ने हैन यो? फिगर बनाउने नि माथि मैले बनाइदिएको छु त फिगर बनाउनु पर्यो नि है। अलिकति माथि लाग्नु। हेलो हेलो मम्मी हेलो। Okay, sorry for the interjection. फिगर भयो त? भयो सर। ल अब क्रिप्टोग्राफीमा पढ्ने हामीले यति नै हो। ठीक, अब एउटा है कसले भन्दै थियो एक्जाम्पल एटेन्डेन्स यहाँ लेखेर सो अघि मैले एउटा एक्जाम्पल भनेको थिएँ त्यो चाहिँ आज हामीले के अब एसिमेट्रिकको त गर्न भ्याइँदैन अलिकति, त्यसैले आज चाहिँ हामी सिमेट्रिकको गर्छौँ है त। सिमेट्रिक इन्क्रिप्सनको एउटा सानो एक्जाम्पलको लागि चाहिँ स्लो भएर छ आज ब्याट्री सकिरहेको। सिमेट्रिक इन्क्रिप्सनको एउटा सानो एक्जाम्पल चाहिँ यो नाम सुनेको होला, JULIUS जुलियस CAESER जुलियस सिजर। यो चाहिँ इन्क्रिप्सन अल्गोरिदमको नाम है क्रिप्टोग्राफीमा। ठिक छ, यसले के गर्छ भने मेसेज पठाउँछ, मेसेज एम भन्ने मेसेज पठाउँछ सरी, अनि यो इन्क्रिप्सन गर्छ। इन्क्रिप्सन गर्दा की युज गर्छ। की चाहिँ यसको यो सिमेट्रिक भएको कारणले गर्दाखेरि यसको डिक्रिप्सन र इन्क्रिप्सनको की चाहिँ एउटै हुन्छ र यसले लास्टमा यसले के बनाउँछ, मेसेज बनाउँछ। अब यो सेम की बनाउँदाखेरि जुलियस सिजर भन्ने अल्गोरिदमले चाहिँ की को भ्यालु चाहिँ कस्तो लिन्छ भन्दाखेरि इन्टिजर लिन्छ है। इन्टिजर कस्तो लिन्छ भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 यस्तो खालको इन्टिजर भ्यालु लिन्छ है। अब सानो एक्जाम्पलको लागि म एउटा सानो एक्जाम्पल गराउँछु, त्यसपछि हामी गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ यसमा एउटा इम्पोर्टेन्ट अपरेसन आउँछ। त्यो अपरेसन भनेको चाहिँ के हो भन्दा मोडुलस। हामीले म्याथमेटिक्समा पढाएको छ है। मोडुलसले के गर्छ,
थाहा छ मोडुल जस्तो कि मैले चाहिँ 5 mod 2 भन्यो भने यसको आन्सर कति आउँछ? रिमाइन्डर दिन्छ हैन, कति आउँछ? हे भगवान, somebody please. रिमाइन्डर 1 आउँछ हो त्यो भन्नु पर्यो नि त। अनि 4 mod 2 गर्यो भने चाहिँ कति आउँछ नि? 0 आउँछ। बोल्ने है अब। अब यहाँनिर मैले चाहिँ 16 अरे भगवान यार 16 mod 20 गर्यो भने चाहिँ कति आउँछ ल भनौँ त? 16 mod 20 भनेपछि 0 आउँछ। हो यसमा चाहिँ मोडुलसको काम गर्ने तरिका अलिकति फरक छ। फरक कस्तो छ भन्दा यदि डिभिडेन्ड चाहिँ डिभाइडर भन्दा सानो भएको कन्डिसनमा डिभिडेन्डको भ्यालु जति छ त्यति नै आउँछ, यानि कि 16 नै हुन्छ। कुरा बुझ्यो? जस्तो 3 mod 8 भन्यो भने आन्सर कति आउँछ? 3 आउँछ। भेरी नाइस। अर्को कुरा गरौँ फेरि, -3 mod 8 गर्यो भने चाहिँ कति आउँछ? यसमा चाहिँ -2 माइनसमा कहिले पनि रिमाइन्डर माइनसमा हुन्छ, कान्छ हुँदैन नि। 3 आउँछ सर 3। हो यसको लागि चाहिँ के गर्छ भन्दाखेरि यो हामीले पढ्नुपर्छ क्या, यहाँनिर यो 0 यता -1 यता -2 यता 1 यता 2 हुँदै जान्छ हैन। -1 ठुलो कि -2 लार्ज हुन्छ? -2 राइट। -1 यहाँ देखिरहेछ नि, यसरी इन्क्रिज के भन्नु फेरि भन्नु त? -2 के भन्नु तपाईँले? -2 लार्ज हो कि -1 लार्ज भ्यालु हो? -1 सानो -2 त सानो हुँदै जान्छ। -2 सानो हुन्छ। अब यसलाई यो कुरालाई मध्यनजर गर्दै हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि माइनसमा भ्यालु आयो भने रिमाइन्डर कहिले पनि माइनसमा नआउने भएको कारणले गर्दा गर्ने यसको निन्जा टेक्निक म भनिदिइहाल्छु। यो जुन डिभाइडर छ नि, यो डिभाइडरले मल्टिप्लाई गर्ने यसको मल्टिपलमा जाने मल्टिपल कत्रो हुनुपर्छ भन्दा यो भ्यालु भन्दा जस्ट ठुलो हुनु पर्यो, ताकि माइनस गर्दाखेरि पोजिटिभ आन्सर हुन्छ। जस्तो कि 8 1 जा 8 भयो भने अब चाहिँ हामीले 8 मा -5 गर्ने। 8 -3 भन्ने कति हुन्छ आन्सर? 5 हुन्छ। कुरा बुझ्यो? अर्को गरौँ। जस्तो कि -3 -23 mod 8 गर्यो भने कति हुन्छ ल मलाई भनौँ त अब। -23 mod 8 गर्दा कति हुन्छ? 8 अब 8 1 जा 8 8 -23 गर्यो भने त स्टिल माइनसमै आउने भयो। 8 2 जा 16 16 -23 गर्यो भने स्टिल माइनसमै आउने भयो। 8 4 जा 8 3 जा 8 3 जा 8 3 जा 24 -23 24 -23 गर्दा पोजिटिभ आउँछ? कति आउँछ त? 1 आउँछ। सो 1 इज द आन्सर। अब बुझ्यो? मोडुलसको फन्डा बुझ्यो है? सर्टकटमा भने रिमाइन्डरको भ्यालु दिने हो। यदि डिभिडेन्ड डिभाइडर भन्दा सानो भयो भने जति छ त्यति नै आन्सर आउने हो। यदि माइनसमा छ भने डिभिडेन्ड डिभाइडरको मल्टिपलमा जाने र डिभाइडरको मल्टिपलमा गएर जस्ट ठुलो पोजिटिभ बनाउने अनि त्यो डिभिडेन्डसँग माइनस गर्ने आउने पोजिटिभ आन्सर भनेको त्यसको नम्बर। ओके सर। ल अब हामी न्युमेरिकल गरौँ। यो भलै जाँचमा त सोध्दैन, तर कसैले इक्जाम्पल पनि गर न सर भनेर मात्रै हो मैले पनि सुरु गरेको है। सो अब यसमा चाहिँ हामीले जुलियस सिजर भन्छ, सिजर साइफर भन्छ, CAESER सिजर साइफर भन्छ यसलाई यसमा यसको नाम चाहिँ। अनि यसमा चाहिँ हाम्रो थाहा छ इन्क्रिप्सन एउटा हुन्छ र अर्को चाहिँ डिक्रिप्सन दुईटा हुन्छ। इन्क्रिप्सन गर्ने तरिका भनेको प्लेन टेक्स्ट प्लस की फर्मुला है यो भनेको मोडुलस। अब यसमा पछाडि आउने नम्बर चाहिँ के हुन्छ त भनेर कसैले मलाई सोध्छ भने यस पछाडि आउने नम्बर भनेको चाहिँ डिपेन्ड गर्छ। जस्तो कि
अब हामीले गर्ने भने चाहिँ A B C D E F G H I J K L M O P R S T सो मैले लेख्दै गएँ यसलाई चाहिँ 0 1 2 4 5 6 7 8 9 10 11 12 13 25 सो 0 देखि 25 भनेको 26 वटा भयो त्यसैले यो मेरो डोमेन चाहिँ कत्रो एरिया भन्दा 26 भने चाहिँ अब मैले मोड कति गर्ने 26 ले गर्ने के यदि मैले 1 2 3 4 5 6 पनि 0 देखि 9 सम्म हाले भने 10 वटा थप्यो यहाँ 36 हुन्छ है यहाँ जत्रो ठुलो डोमेन भयो त्यत्रै ठुलो हुँदै जान्छ सो यसको डिस्क्रिप्सन गर्ने तरिका चाहिँ साइफर टेक्स्ट माइनस की मोड 26 यो चाहिँ फर्मुला भयो अब लेट मी से कि म यो SUKRAJ योलाई पढ्न सकिन्छ हैन सकिन्छ यो पढ्न सकियो भने यसको नाम प्लेन टेक्स्ट यो प्लेन टेक्स्ट भयो र प्लेन टेक्स्टको यो पहिलो P भयो है यसलाई P भन्छ अब मैले इन्क्रिप्सन भनेको E1 भनेर मैले मान्ने हो भने फर्मुला के छ P plus K mode 26%. अब P को भ्यालु कति आयो त भन्ने कुरा हो का P भनेको कहाँ छ हेर त यहाँ पहिला 15 ए नाइ P हैन P भनेको त पहिला S यो S कहाँ छ 18 मा छ 18 सो S भने P भनेको मेरो 18 ठीक अब 18 त भयो अब मैले की कत्रो लिने भन्दाखेरि अब यो की चाहिँ मैले लुकाउनु पर्ने हुन्छ है अब तर नलुकाइ मैले सबैलाई देखाएँ की को भ्यालु चाहिँ मैले मानिलियौ 15 लेखेको छु 15 की को भ्यालु कति लिए मैले 15 है अब P plus K भनेको 15 मोड 26 यो ढिलो लेखेर चाहिँ किन जोडा त कति भयो यता केटालाई कति भयो 8 5 13 33 भयो 33 मोड 26 आन्सर कति आउँछ यसको 26 दुना कति भयो somebody कोही सुनिरहेको छैन बोलिरहेको छैन के हो 7 हो स्योर हो 7 भनेको के भयो त्यसमा H हो सो यो चाहिँ मेरो के भयो H भयो सो मेरो S को ठाउँमा चाहिँ के हुने रहेछ त मेरो हो अब U को ठाउँमा के हुन्छ होला हैन सो U को ठाउँमा के हुन्छ मिलाउने U को पनि त्यसरी नै गर्ने 20 plus 15 हो अब त्यसरी नै गर्ने के अब इन्क्रिप्सन गर्दाखेरि S को H भयो U को अर्कै होला मानिलियो यो यसको A होला यसको X होला यो T होला यो B होला अब हेर न SUKRAJ सुक्रास त मैले बुझेको थिएँ तर U भनेको चाहिँ के हो भन्ने कुरा मलाई थाहा छैन सो दिस इज आवर साइफर टेक्स्ट भन्छ अब यसलाई साइफर टेक्स्टलाई डिक्रिप्सन गर्नु पर्यो भने उल्टो के जस्तो यो 7 छ 7 भनेको C को भ्यालु भयो डिक्रिप्सन गर्दाखेरि के हुन्छ 7 भनेको C माइनस K को भ्यालु 15 7 minus 15 यसलाई हामी के गर्छौं मोड 26 गर्छौं मोड 26 गर्दाखेरि 7 minus 15 भनेको कति भयो 8 भयो हैन -8 मोड 26 भयो -8 मोड 26 लाई कसरी गर्छौं अरे हामीले -8 -8 त लेख्न मिल्दैन कान्छ माइनसमा छ माइनस गएले यो 26 को मल्टिपलमा जाने
26 एकान 26 माइनस 8 भनेको ठ्याक्कै उतै त्यत्रै हुन्छ कति हुन्छ 18 हुन्छ 18 भन्ने के भयो एस भयो त्यो भनेको मेरो फेरि प्लेन टेक्स्टमा आयो डिस्क्रिप्सन गर्दाखेरि सो दिस इज हाउ इट वर्क्स सो मेरो भोलि क्वेसन के छ भन्दाखेरि सबैले आफ्नो फर्स्ट नेमलाई की को भ्यालु चाहिँ 18 राख्ने है ताना नराख्ने है की को भ्यालु 18 राखेर सबैको इन्क्रिप्सन र डिक्रिप्सन गरेर मलाई भोलि के